नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्ण बहादुर महराको बयान सकिएको छ। केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबी का अनुसन्धान अधिकृतहरूले सरकारी वकिलको रोहवरमा दुई दिन महरासँग बयान लिएका हुन्। 2079 पुष 10 सिनियर नागरिक ले हासोङले 730 थान इलेक्ट्रिक चुरोट अर्थात भेपमा लुकाएर ल्याएको सुन बारे अनुसन्धान अधिकृतहरूले महरालाई प्रश्न गरेका छन्। बयानका क्रममा महरा नखाएको 20 लागेको भन्दै भक्कानिएका थिए। भेपमा सुन ल्याउने गिरोहका चिनिया सुन तस्कर दाओ चिन वाङसँग कनेक्सन देखिएपछि सुन तस्करी जाँचबुज आयोगले उनलाई संगठित तस्करी गरेको कसुरमा मुद्दा चलाउन सिफारिश गरेको थियो। अनुसन्धान अधिकृतहरूसँग नेकपा माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका महराले चिनिया सुन तस्कर वाङसँग चिनजान रहेको स्वीकार गरेका छन्। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार उनले बयानमा भनेका छन्, दाओ चिन वाङसँग चिनजान हो कारोबार गरेको छैन, आफू राजनीति गर्ने व्यक्ति भएको हुनाले दिनमा धेरै जनासँग फोन आउने र कुरा गर्ने गरेको महराले बताएका छन्। दिनौ धेरै फोन आउँछ, कुरा हुन्छ, तर अहिले विस्तृत कुरा मलाई याद छैन। सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले प्रतिवेदन बुझाएपछि चैत्र 5 उनी पक्राउ परेका थिए। बयानका क्रममा महरा भक्कानिएर रोएको अनुसन्धानमा संलग्न एक अधिकृतको भनाइ छ। उनले रुँदै आरोप अस्वीकार समेत गरेका थिए। नखाएको 20 लाग्यो भन्दै उनी भक्कानिएर रोएका थिए। अस्वस्थ रहेका महरा नर्विक अस्पतालमा उपचाररत रहेकै अवस्थामा प्रहरीले बयान लिएको हो। उनी बयान सकिएपछि कुरा गर्ने क्रममा निकै कसिएर रोएको समेत बताएका छन्। बयान दिने बेला समेत पटक पटक रोएका महरा बयान सकिएपछि पनि निकै कसिएर रोएको अनुसन्धानमा संलग्न अधिकारीहरूको भनाइ छ। उहाँ कुरा गर्दा गर्दै भक्कानिनु भयो, नखाएको 20 लाग्यो भन्दै रुनु भयो। सुन तस्करी जाँचबुझ आयोगले मुद्दा चलाउन सिफारिश गरेपछि महरा पक्राउ परेका हुन्। भन्सारमा अड्किएको इलेक्ट्रिक सिगरेट भेप छुटाउन महराको मोबाइलबाट फोन गएको देखिएपछि उनलाई पनि छानबिनको दायरामा ल्याउनु पर्ने, तर सीआईबीले त्यति बेला नल्याएको आएको दावी छ। काठमाडौँ जिल्ला सरकारी वकिल स्रोत आयोगले परिस्थिति जन्य प्रमाणका आधारमा महराको संलग्नता औले आएको बताएका छन्। उहाँको नम्बरबाट फोन गरेको बाहेक अन्य कुनै प्रमाण भेटिएको छैन। सरकारी वकिल कार्यालय स्रोतले भन्यो, ती अधिकारीले महराको शारीरिक अवस्था निकै जीर्ण बन्दै गएको समेत बताएका छन्। उहाँ राम्रोसँग बोल्न समेत सकिरहनु भएको छैन, दुईतिर समातेर हिँड्नुपर्ने अवस्था छ। सीआईबी का अनुसार महरा दैनिक 8 किसिमका औषधिहरू सेवन गर्ने गरेका छन्। टिबीदेखि मस्तिष्कसम्मको नसासम्मको समस्या रहेको सीआईबी स्रोतको भनाइ छ। यही प्रकरणमा महराका छोरा राहुल यसअघि नै पक्राउ परेर पूर्वपक्षका लागि थुनामा छन्। महरा चैत्र 5 गते कपिल वस्तुबाट पक्राउ गरेका थिए। उनको स्वास्थ्य अवस्थालाई ध्यान दिन र उपचारको व्यवस्था मिलाउन अदालतले भनेपछि महरालाई नर्विक अस्पतालमा राखिएको छ। प्रहरीले बयानका लागि ल्याउने र त्यसपछि उनलाई फेरि अस्पताल नै पुर्याउने काम गरि नै रहेको छ। चिनिया नागरिक वाङ सुन ल्याउने समूहका सदस्य हुन्। सुन छुटाउन चिनिया तस्कर दाओ चिन वाङले पूर्व सभामुख कृष्ण बहादुर महरालाई गुहारेको सीआईबीले गरेको अनुसन्धानबाट पत्ता लागेको छ। भेपमा सुन ल्याउने समूहका आसेन पेङ र दाउसिन वाङ 60 किलो सुन तस्करीमा संलग्न देखिएका छन्। सुन ल्याउने समूहका आसिन दाओजिन वाङ र ले हासोङ तीनैजना फरार रहेका छन्। भेपमा सुन भएको थाहा पाएपछि विमानस्थलमा नासु रहेका रेवन्त खड्काले अर्को समूहसँग मिलेर गोदामबाट चोरेर बेचे। भेप प्रकरण बारे महरा र उनका छोराले अनावश्यक चासो राखेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका तत्कालीन भन्सार प्रमुख अरूण पोखरेलले त्यसबारे प्रारम्भिक अनुसन्धान गरेर थप अनुसन्धानका लागि सीआईबीलाई पत्राचार गरेका थिए। भेप प्रकरणमा सीआईबीले जीवन कुमार गुरुङसँग पनि बयान लिएको थियो। शक्तिशाली सार्वजनिक पदे जिम्मेवारीमा रहेका राजनीतिक व्यक्तित्वहरू सत्ता र शक्तिबाट बाहिरिएसँगै र प्रशासनिक व्यक्तिहरूको पद सकिएसँगै कुनै न कुनै काण्डमा मुछेर कानूनको फन्दामा पर्ने गरेका छन्। सोही क्रममा पछिल्लो पटक चर्चामा आएको सुन र सहकारी काण्डले नेपालको राजनीति तरंगित बनाएको छ। हाल प्रहरीको नियन्त्रणमा रहेर बयान दिइरहेका पूर्व सभामुख कृष्ण बहादुर महराको स्वास्थ्य अवस्थाका कारण हाजिरी जवानीमा छाड्ने तयारी समेत गरिएको स्रोतको भनाइ छ। महराको स्वास्थ्य अवस्थालाई कारण देखाउँदै हाजिरी जवानीको अनुरोध गर्ने तयारी गरिएको हो। अदालतबाट प्राप्त 4 दिनको म्याद सकिएसँगै महरालाई म्याद थपका लागि आज अदालत पेश गर्न लागेको हो। स्वास्थ्य अवस्था कमजोर देखाएर अनुसन्धान अधिकृतलाई प्राप्त अधिकार प्रयोग गरेर हाजिरी जवानीमा छाट्न अनुरोध गरिन सक्ने स्रोतको भनाइ छ। केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले 2 दिन लगाएर महरासँग बयान लिइसकेको छ। सीआईबीको बयानपछि महरालाई नर्विक अस्पतालमै पुनः भर्ना गरिएको छ। बयान लिने क्रममा डिस्चार्ज गरेर लैजाने र बयान सकिएपछि पुनः भर्ना गर्ने गरिएको छ। बयानका क्रममा उनको स्वास्थ्य अवस्था नाजुक देखिएको अनुसन्धान अधिकृतहरूको भनाइ छ। महराले बयानका क्रममा सुन तस्करी प्रकरणमा आफ्नो संलग्नता
स्वीकार समेत गरेका छन्। साउन दुई गते ब्रेक सुमा लुकाएर ल्याइएको 61 किलो सुन र 2079 पुसमा विद्युतीय चुरनमा लुकाएर ल्याइएको 9 किलो सुन तस्करीमा संलग्न सेना नागरिकसँग उनको नाम जोडिएको हो। त्यति बेला सीआईबीले उनलाई बयान कागज गरेर मात्रै छाडेको थियो। यो प्रकरणमा महराका छोरा राहुल गत भदौ 13 गते नै पक्राउ परिसकेका छन्। राहुल हाल पूर्वपक्षका लागि थुनामा रहेका छन्। उहाँ कुरा गर्दा गर्दै भक्कानिनु भयो, नखाएको विष लायो भन्दै रुनु भयो। सुन तस्करी जाँचपुछ आयोगले मुद्दा चलाउन सिफारिस गरेपछि महरा पक्राउ परेका हुन्। भन्सारमा अड्किएको इलेक्ट्रिक सिगरेट भेप छुटाउन महराको मोबाइलबाट फोन गएको देखिएपछि उनलाई पनि छानबिनको दायरामा ल्याउनु पर्ने तर सीआईबीले त्यति बेला नल्याएको आयोगको दावी छ। काठमाडौँ जिल्ला सरकारी वकिल स्रोत आयोगले परिस्थिति जन्य प्रमाणका आधारमा महराको संलग्नता औले आएको बताएका छन्। उहाँको नम्बरबाट फोन गरेको बाहेक अन्य कुनै प्रमाण भेटिएको छैन। सरकारी वकिल कार्यालय स्रोतले भन्यो ती अधिकारीले महराको शारीरिक अवस्था निकै जीर्ण बन्दै गएको समेत बताएका छन्। उहाँ राम्रोसँग बोल्न समेत सकिरहनु भएको छैन, दुईतिर समातेर हिँड्नुपर्ने अवस्था छ। सीआईबीका अनुसार महरा दैनिक 8 किसिमका औषधिहरू सेवन गर्ने गरेका छन्। टिबीदेखि मस्तिष्कसम्मको नसासम्मको समस्या रहेको सीआईबी स्रोतको भनाइ छ। यही प्रकरणमा महराका छोरा राहुल यसअघि नै पक्राउ परेर पूर्वपक्षका लागि थुनामा छन्। महरा चैत्र 5 गते कपिल वस्तुबाट पक्राउ गरेका थिए। तपाईं अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल, 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोस्।